सो के हजुरलाई पनि यस्तै खालको ट्रान्जिसन भिडियो बनाउन मन छ? यो चाहिँ अहिले एकदम धेरै टिकटकमा ट्रेन्डिङ चलिरहेको छ। सो मैले पनि भिडियो अपलोड गर्दाखेरि धेरै भ्युज आएको थियो र धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि यो भिडियो हजुरले कसरी सुट गर्नुभयो र यसलाई एडिट कसरी गर्ने भनेर। सो यो एकदम लङ प्रोसेस छ र भिडियो बनाउनको लागि पनि एकदम धेरै टाइम लाग्छ र भिडियो एडिट गर्न पनि त्यति नै टाइम लाग्छ। तर म यहाँनिर चाहिँ सर्टमा हजुरहरूलाई डिस्क्राइब गर्छु। सो यो भिडियो अलि लामो पनि हुन सक्छ। सो हजुरले चाहिँ लास्टसम्म हेर्नु होला। पहिला सुरु मैले सुट कसरी गरेँ त्यो देखाउँछु अनि त्यसपछि मैले एडिट त्यसलाई कसरी गरेँ सो त्यो पनि देखाउँछु। सो हजुरलाई यो भिडियो कस्तो लाग्छ एक लाइक गरेर मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। अनि यो भिडियो हेरिसकेपछि हजुरले यस्तै खालको भिडियो बनाउँदै हुनुहुन्छ भने प्लिज मलाई इन्स्टाग्राम र टिकटकमा चाहिँ मेन्सन गर्न नबिर्सिनु होला र यो ट्रेन्डमा हजुरले पक्कै भिडियो बनाउनु होला बिकज अहिले एकदम धेरै ट्रेन्डिङमा चलिरहेको छ र हजुरको भिडियो पनि भाइरल हुने चान्सेस एकदम धेरै छ। सो गाइज धेरै ढिला नगरिकन इट्स मी सुष्मिता भट्टराई and you guys are watching my YouTube channel. So let's start the video. अनि अब फर्स्टमा चाहिँ म क्यापकट एप युज गर्छु यो भिडियोलाई चाहिँ एडिट गर्नको लागि। सो क्यापकट एपलाई ओपन गर्ने, ओपन गरिसकेपछि न्यू प्रोजेक्टबाट चाहिँ फर्स्टमा एउटा भिडियो सेलेक्ट गर्ने। सो फर्स्टको भिडियो चाहिँ हजुरले यो नै सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले अघि भर्खरै हजुरलाई देखाइसकेँ सुट गर्ने प्रोसेस र त्यसलाई चाहिँ एडिट कसरी गर्ने। अब यसमा चाहिँ हजुरले ध्यान दिएर हेर्नु होला। सो यो भिडियो सेलेक्ट गरिसकेपछि मैले क्यापकटको वाटरमार्कलाई डिलिट गरिदिन्छु अनि डिलिट गरिसकेपछि हजुरले देख्न सक्नुहुन्छ यो भिडियोमा चाहिँ जहाँ जहाँ ट्रान्जिसनको पार्ट छ हजुरले त्यहाँ ट्रान्जिसन राख्नुपर्ने हुन्छ। सो ट्रान्जिसन यहाँबाट सुरु हुन्छ फर्स्टमा। सो मैले यहाँनिर स्प्लिट गर्छु। स्प्लिट गरेर चाहिँ हजुरले साइडमा प्लसको आइकन देख्नुहुन्छ त्यसमा क्लिक गरेर चाहिँ अब यसपछिको ट्रान्जिसनमा चाहिँ यो लुक आउँछ। सो यसरी नै मैले यो भिडियो सेलेक्ट गरेँ। सो यसरी सेलेक्ट गरिसकेपछि अब म यो ट्रान्जिसनलाई एडिट गर्छु। हजुरले ध्यान दिएर यहाँनिर हेर्न सक्नुहुन्छ।
अनि यहाँनिर चाहिँ मैले 3टा ट्रान्जिसन चाहिँ आफ्नो भिडियोमा राखिसकेको छु। हजुरले यहाँनिर देख्न सक्नुहुन्छ कति स्मुथली ट्रान्जिसन भएको छ। सो एडिट गर्दाखेरि एउटा यसै नै एडिट गर्नुभयो भने हजुरलाई इजी हुन्छ। र यतिको ट्रान्जिसन राखिसकेपछि अब फेरि पनि अरू पनि धेरै एडिट गर्नुपर्ने छ यसमा। सो हजुरले ध्यान दिएर हेर्नु होला। स्पेशली हजुरले स्टेप्सहरू चाहिँ कहाँनिर कुन गर्ने हो भनेर चाहिँ हजुरले याद गर्नुपर्ने हुन्छ र कहाँनिर कुन ट्रान्जिसन राख्ने हो त्यो पनि हजुरले याद गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ यहाँनिर यसरी नै एडिट गरेर छु, हजुरले चाहिँ ध्यान दिएर हेर्न सक्नुहुन्छ। यतिको एडिट गरिसकेपछि बीचमा हामीले चाहिँ त्यो माही वे भन्ने पार्टमा चाहिँ हामीले रेडी भएको लुक राख्नुपर्ने हुन्छ। सो त्यहाँनिर चाहिँ हजुरले स्प्लिट लगाएर त्यो हजुरले लास्टमा सुट गर्नुभएको भिडियो चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। जसरी मैले यहाँनिर यो भिडियो सेलेक्ट गरेँ। सो यसरी सेलेक्ट गरिसकेपछि चाहिँ मैले चाहिँ यहाँनिर 2 चोटि माही वे भनेर चाहिँ मैले यहाँनिर सुट गरेको छु। सो फर्स्टको पार्ट चाहिँ मैले यहाँनिर राख्छु। सो फर्स्टमा मैले यतिको स्प्लिट गर्छु, जुन पार्ट मलाई राख्नु छ अनवान्टेड मैले डिलिट गरिदिन्छु। यसरी नै मैले यहाँनिर एडजस्ट गर्छु। हजुरले स्मुथली एडजस्ट गर्न सक्नुहुन्छ र त्यो बिचको पार्ट चाहिँ थोरै मात्र हुन्छ। सो थोरै मात्र राखेर बाँकीको पार्टलाई डिलिट गरिदिनु होला। बाँकीको पार्ट राख्नुभयो भने अलिक कन्फ्युजन हुन्छ हजुरलाई। अब मैले चाहिँ यहाँनिर माही वे भन्ने पार्ट एकचोटि गरिसकेपछि चाहिँ फेरि हात अगाडि लिएर आउँदाखेरि चाहिँ चुरा लगाएको पार्ट यहाँनिर देखाउँछु मैले। सो यो भिडियोलाई अब मैले सेलेक्ट गर्छु। हजुरले डिटेलमा हेर्नु होला मैले कुन कुन भिडियो सेलेक्ट गर्दैछु र कसरी एडिट गर्दैछु भनेर। सो यो भिडियोलाई चाहिँ म अब एड गर्छु। अब एड गरिसकेपछि चाहिँ फेरि कहाँबाट ट्रान्जिसन सुरु हुन्छ भन्दाखेरि चुरा ठ्याक्क लगाएर हात अगाडि लिएर आउने बेलादेखि चाहिँ ट्रान्जिसन सुरु हुन्छ। सो यहाँबाट म स्प्लिट गर्छु। अब स्प्लिट गरेर चाहिँ अगाडिको पार्टलाई मैले डिलिट गरिदिन्छु र त्यस्तै गरी नै हल्का चेक गर्छु कि कतिको स्मुथ भएको छ। हजुरले राम्रोसँग एउटा एडिट गर्दै जानु होला र स्पेशली ट्रान्जिसन चाहिँ स्मुथ देखिनु पर्यो। सो अब फेरि यहाँनिरबाट म ट्रान्जिसन राख्छु। अब यहाँनिरबाट चाहिँ मैले कुन राख्छु भन्दाखेरि नर्मली मैले हातमा केही पनि नलगाएको या नर्मल नै लुक राखिरहेको हुन्छु यहाँनिर। सो हजुरले देख्न सक्नुहुन्छ यसरी नै नर्मली एडिट गर्दै जानुपर्ने हुन्छ। सो प्रोसेस हजुरले यहाँ हेर्न सक्नुहुन्छ। अब यतिको एडिट गरिसकेपछि अब यसपछि चाहिँ मैले यहाँनिरबाट फेरि ट्रान्जिसन लगाउँछु। योभन्दा अगाडि मैले माही वे भन्ने पार्ट एडिट गरेँ फेरि पनि। सो यहाँबाट चाहिँ अब म स्प्लिट गरेर फेरि एउटा भिडियो सेलेक्ट गर्छु जुन कि यो हो। मैले आई मेकअप गरिसकेपछि चाहिँ यो भिडियो बनाएको थिएँ। सो यसरी आई मेकअप मात्र गरेर हजुरले सुट गर्नु होला। सो यतिको गरिसकेपछि यहाँबाट म ट्रान्जिसन लगाउँछु। हजुरले देखिरहनु भएको छ। मैले यहाँबाट ट्रान्जिसन लगाएपछि यो यस्तो देखिन्छ। अनि यसरी गरिसकेपछि फेरि यहाँनिर एउटा अझै ट्रान्जिसन छ। सो एउटा अझै ट्रान्जिसन गर्नको लागि अनवान्टेड पार्टलाई स्प्लिट गरेर मैले यहाँबाट डिलिट गरिदिन्छु। अब यसपछि चाहिँ फेरि एउटा अझै भिडियो सेलेक्ट गर्छु जुन कि मैले त्यसपछिको ट्रान्जिसनमा गराएको थिएँ। सो यहाँबाट ट्रान्जिसन स्टार्ट हुन्छ र योभन्दा अगाडिको पार्टलाई मैले सेलेक्ट गरेर डिलिट गरिदिन्छु र अब यहाँबाट फेरि ट्रान्जिसन हजुरले देख्न सक्नुहुन्छ कति स्मुथ भएको छ। फेरि यहाँबाट चाहिँ अब नर्मल लुक नै देखाउँछु। सो यहाँबाट म स्प्लिट लगाउँछु। स्प्लिटमा क्लिक गरेर अनवान्टेड पार्टलाई डिलिट गरिदिने र त्यसपछिको जुन नर्मल लुकको भिडियो छ त्यसमा पनि मैले यसरी नै अनवान्टेडलाई डिलिट गरेर अब यहाँबाट देख्न सक्नुहुन्छ ट्रान्जिसन कति स्मुथ भएको छ। सो यो स्टेप्सहरू चाहिँ हजुरले याद गर्नुपर्ने हुन्छ कि कहाँनिर कुन स्टेप गर्ने हो भनेर। अब यो भिडियो हामीले जुन सुरुमा सेलेक्ट गरेको थियौँ अब यो भिडियो चाहिँ यहीँबाट इन्ड हुन्छ। अब यसपछि चाहिँ हामीले नर्मल लुकमै जुन अर्को ड्रेस लगाएर बनाएको थियौँ त्यो भिडियो हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। सो त्यो भिडियो सेलेक्ट गर्नको लागि प्लसको आइकनमा क्लिक गर्ने। हजुरले यहाँ देख्न सक्नुहुन्छ नर्मल लुकमै बट मैले अर्कै ड्रेस लगाएर बनाएको थिएँ। सो यसरी नै हजुरले यो भिडियोलाई सेलेक्ट गर्नु होला। अब सेलेक्ट गरिसकेपछि ट्रान्जिसन कहाँबाट सुरु भइरहेको छ हजुरले त्यहाँसम्म चाहिँ कर्सरलाई लग्ने अनि त्यहाँबाट स्प्लिट गरिदिने। स्प्लिट गरेर अनवान्टेड पार्टलाई डिलिट गर्ने यहाँ देख्न सक्नुहुन्छ। सो यसरी ट्रान्जिसन भइसकेपछि यहाँ पनि 2-3 वटा ट्रान्जिसन गरेको थिएँ। अब फेरि यहाँबाट ट्रान्जिसन सुरु हुन्छ। सो नर्मली स्प्लिट गर्दै
अनवान्टेड पार्टलाई डिलिट गर्दै ट्रान्जिसन एडिट गर्दै हजुरले जानुपर्ने हुन्छ। सो ट्रान्जिसन चाहिँ हजुरले यस्तै गरी नै ध्यान दिएर राम्रोसँग एडिट गर्नु होला कि कहाँनिर कुन ट्रान्जिसन गर्ने हो भनेर। सो मैले यहाँनिर एउटा ट्रान्जिसन गरेँ अनि अरू हजुरले यहाँनिर प्रोसेस देख्न सक्नुहुन्छ। अब यहाँसम्म चाहिँ हामीले ट्रान्जिसन पुरै एडिट गरिसकेपछि अब लास्ट लुक भनेको चाहिँ म पुरै रेडी भएर मैले सुट गरेको भिडियो चाहिँ यहाँबाट सेलेक्ट गर्छु। सो ट्रान्जिसन यहीँबाट सुरु हुन्छ भने मैले प्लसको आइकनमा क्लिक गरेर मैले रेडी भएको लुक अब यहाँनिर राख्ने छु। सो यो भिडियो चाहिँ मैले सेलेक्ट गर्छु। अब सेलेक्ट गर्नको लागि हजुरले यहाँ एडमा क्लिक गरिदिनु होला। त्यसपछि चाहिँ कहाँबाट ट्रान्जिसन सुरु भएको छ मैले जम्प गरेको छु त्यहाँबाट ट्रान्जिसन सुरु हुन्छ। सो अब चाहिँ यहाँनिर पुरै टोटली लुक नै चेन्ज गरेर मैले यहाँनिर देखाएको छु। सो अब योभन्दा अगाडिको अनवान्टेड पार्टलाई डिलिट गरिदिने अनि यहाँनिर देख्न सक्नुहुन्छ ट्रान्जिसन कति स्मुथ भएको छ र यसलाई हजुरले यसै गरी नै एडिट गर्नु होला। र यो पछाडिको जुन बाँकी पार्ट छ त्यसलाई हजुरले स्लो मोसनमा पनि राख्न सक्नुहुन्छ। सो स्लो मोसनमा राख्नको लागि त्यसलाई क्लिक गरेर हजुरले चाहिँ त्यहाँनिर स्पिडको अप्सन देख्न सक्नुहुन्छ। स्लो मोसनमा हजुरले स्लो फास्ट गर्दै यसलाई एडिट गर्न सक्नुहुन्छ। सो मैले चाहिँ गरिनँ, अहिले हजुरहरूलाई देखाउनको लागि मात्र मैले यो यसको ट्युटोरियल दिएको हो। सो फाइनली मैले यहाँनिर पुरै भिडियो एडिट गरिसकेको छु। हजुरले चाहिँ यहाँनिर राम्रोसँग हेर्नु होला। यसरी टोटल भिडियो चाहिँ एडिट गरिसकेपछि अब यसलाई चाहिँ अडियोहरू राखेर राम्रोसँग हजुरले अझ राम्रोसँग लिप्सिङहरू म्याच गरेर त्यही अनुसार एडिट गर्न सक्नुहुन्छ। बट मैले चाहिँ यहाँनिर प्रोसेस मात्र देखाएको हो। हजुरले फाइनल लुक देखि नै सक्नुभएको छ मेरो टिकटक इन्स्टाग्राममा। सो यसरी नै मैले एडिट गरेर सेभ गरिदिन्छु भिडियोलाई। अनि यो प्रोसेसहरू हेरेर हजुरले कतिको बुझ्नुभयो कमेन्ट गर्नु होला। र हजुरले चाहिँ यही ट्युटोरियल हेरिसकेपछि हजुरलाई धेरै कुरा थाहा भयो होला कि हजुरले सुट कसरी गर्ने र त्यसलाई एडिट कसरी गर्ने भनेर। सो हजुरले आफ्नै वेमा बनाउन सक्नुहुन्छ। मैले आफ्नो कुराहरू जे थियो त्यही युज गरेर बनाएँ। हजुरले अझ डिफ्रेन्टली अझ राम्रोसँग अझ बेटर बनाउन सक्नुहुन्छ। सो हजुरको लागि चाहिँ यस्तै खालको नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि बाई, टेक केयर, लभ यु अल।